नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्दै आइराखेका छौँ। फेरि पनि यति बेला मुलुक काङ्ग्रेसको 13 महाधिवेशन व्याप्त बनेको छ। विशेष गरी काङ्ग्रेसको 13 महाधिवेशनको चर्चाले मुलुकको सिङ्गो राजनीतिलाई छोपिदिएको छ। मुलुकको ठुलो र पुरानो दल भएका कारण पनि काङ्ग्रेसको नयाँ नेतृत्वको चर्चा हुनु स्वाभाविक पनि हो। हामी आज काङ्ग्रेसका दुईजना पुराना नेता र काङ्ग्रेसभित्र सादगी शालीन र शिष्ट नेताका रूपमा परिचय बनाएका दुईजना नेता रेवती प्रसाद भूषाल र रामनाथ अधिकारीसँग छलफल गर्छौँ। त्यसो त काङ्ग्रेसको राजनीति अब बल बाउ र पैसामा आधारित छ भनेर काङ्ग्रेस जन र कार्यकर्ताहरू भन्ने गर्छन्। फेरि पनि काङ्ग्रेसभित्र भूषाल र अधिकारी जस्ता नेताहरू पनि छन्। यसकारण काङ्ग्रेस अझै शिष्टता र शालीनताबाट टाढा छैन भन्ने कार्यकर्ताहरूको बाहुल्यता पनि उत्तिकै छ। 13 महाधिवेशनले कस्ता व्यक्तिहरूलाई चयन गर्ला त? सभापतिको मात्रै चयन राम्रो हुनुले अथवा सभापतिले मात्रै पार्टी आँक्ने भन्दा पनि केन्द्रीय समिति बलियो भइदिएन र केन्द्रीय समिति अनुशासित भइदिएन भने सिङ्गो पार्टी बलियो हुन सक्दैन, विश्लेषकहरू यसो भनिराखेका बेला यति बेला काङ्ग्रेसभित्र केन्द्रीय सदस्यका आकाङ्क्षीहरूको निकै ठुलो भिड देख्न सकिन्छ। त्यो भिडबाट राम्रा मान्छेलाई छान्नका लागि अब काङ्ग्रेसका कार्यकर्ताका लागि अवसर पनि हो। काङ्ग्रेसको राजनीतिलाई नजिकबाट बुझेका विश्लेषकहरू यसो भन्ने गर्छन्। आजको कार्यक्रममा काङ्ग्रेस कस्तो हुनुपर्छ, के काङ्ग्रेसभित्र शालीनता र शिष्टताको राजनीति गर्न अझै पनि सकिन्छ? हामी काङ्ग्रेसका दुईजना नेता रेवती प्रसाद भूषाल र रामनाथ अधिकारीसँग यो विषयमाथि छलफल गर्छौँ। हामीले सदा जस्तो आज तपाईँको टेलिफोन लिन सक्ने छैनौँ, हामीसँग रहेको समयमा दुईजना नेतासँग हामी छलफल गर्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य रेवती भूषाल र काङ्ग्रेसका नेता रामनाथ अधिकारी। यहाँहरू दुवैजनालाई इमेज एफएममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। धन्यवाद ठाकुरजी। अब कुराकानीको सुरुवात अधिकारीज्यूबाट गरौँ। हजुर। विशेष गरी अब जिल्ला महाधिवेशनमै पनि निकै ठुलो आर्थिक चलखेल गरेर महाधिवेशन प्रतिनिधि, महाधिवेशन सदस्य, महासमिति सदस्य बन्न पुगे कार्यकर्ताहरू भन्ने कुराहरू व्याप्त भयो। यसको हुनुको पछाडि काङ्ग्रेस पछिल्ला केही वर्षदेखि चाहिँ पैसामुखी नेतामुखी बन्दै थियो, यसकारण जिल्लामा त्यो प्रभाव पर्यो भनिएको छ। यस्तो स्थितिमा तपाईँ केन्द्रीय सदस्यको आकाङ्क्षी हुनुहुन्छ, काङ्ग्रेस अब पैसाका लागि राजनीति गर्ने पार्टीका रूपमा परिचित हुँदै गएको त होइन नि त? ठाकुरजी, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु आज शुभ बिहानी। अब हामी नेपाली काङ्ग्रेसको 13 महाधिवेशनमा नजिकिँदैछौँ। काठमाडौँमा भिडभाड बढेको छ। 20 गते नेपाली काङ्ग्रेसको महाधिवेशन खुला मञ्चमा उद्घाटनबाट, खुला मञ्चको उद्घाटनबाट सुरुवात हुँदैछ। नेपाली काङ्ग्रेससँग अहिले नेपाली काङ्ग्रेसको आन्तरिक सङ्गठनमा पैसाको चलखेल भयो, धेरै चिजका अफवाहहरू सडकमा आएका छन्। तर यथार्थमा के चाहिँ पक्का हो भने नेपाली काङ्ग्रेसभित्र बिपीको विचार बोक्ने मान्छेहरू प्रशस्त मात्रामा हुनुहुन्छ। बिपीलाई आदर्श ठान्ने मान्छेहरू प्रशस्त मात्रामा आउनुभएको छ। सङ्गठनलाई बदनाम गर्नका लागि बाहिरी त्यो वातावरण बनाइएको छ, वास्तवमा त्यो होइन। काङ्ग्रेसको सङ्गठनको एउटा सदस्य पाउनु भनेको आफैमा एउटा अनुशासित कार्यकर्ताले मात्रै पाउँछ होला। हामी आज 21 शताब्दीमा छौँ। 21 शताब्दीमा काङ्ग्रेससँग धेरै कार्यकर्ताहरू जम्मा देखिएको छ। हिजो पञ्चायती कालमा नेताहरूको बीचमा रहेर राजनीति गरेको भन्दा पृथक ढङ्गले देखिने गर्दछ।
तर वास्तवमा काङ्ग्रेसको एउटा सदस्य बनिसकेपछि त्यसको विचार त्यसको आदर्श त्यसभित्र रहेर अनुशासित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यता मलाई लाग्दछ देशभरिका सबै कार्यकर्ताहरूले ग्रहण गरेकै छन्। तथापि कहिलेकाहीँ यस्तो देखिन्छ भिडभाडमा र बाहिरबाट त्यो किसिमको वातावरण बनाइन्छ, तर मलाई चाहिँ विश्वास छैन नेपाली काङ्ग्रेस बिपी कोइरालाले चलाउनु भएको पार्टी बिपी कोइरालाले दिएको आदर्श बिपी कोइरालाको जुन विचार छ त्यो विचारलाई ग्रहण नगरिकन काङ्ग्रेसको क्रियाशील सदस्य बन्न सक्दैन। त्यसैले गर्दाखेरि जुन विचारहरू अहिले सडकमा आएका छन् तर त्यसलाई चाहिँ मतलब मैले यो हो भनेर त्यो भन्ने पक्षमा चाहिँ म छु। हजुर भूषालजी, अब काङ्ग्रेस तेह्रौँ महाधिवेशनपछि कस्तो बन्ला कस्तो होला? ठाकुरजी, अब काङ्ग्रेसको भविष्यको बारेमा यो प्रश्न सोध्नुभयो। मेरो आफ्नो विचारमा काङ्ग्रेस बिपी कोइरालाबाट अनुप्राणित उहाँको नीति सिद्धान्तबाट सङ्गठित भएको पार्टी हो र त्यही बिपीकै अहिलेसम्म पनि हामी बिपीकै विचारका अनुयायी हुँ भनेर हामी हिँडिरहेछौँ। यद्यपि अहिलेसम्म हालको अवस्थासम्म आउँदाखेरि बिपीका विचारलाई व्यवहारिक रूपमा कति आत्मसात गऱ्यौँ हामीले, कति ती विचारलाई हामीले छोड्यौँ त्यसको मूल्याङ्कन गर्नुपर्ने, त्यसमा फेरि विश्लेषण गर्नुपर्ने आवश्यकता मैले देख्छु। जहाँसम्म अब भविष्यमा काङ्ग्रेस कस्तो होला भनेर भन्ने कुरा छ, यो नेपाली काङ्ग्रेसका तेह्रौँ महाधिवेशनमा आएका करिब करिब 32-33 सय कार्यकर्ताले निर्धारण यही कुरा विचार गरेर भविष्यमा कस्तो काङ्ग्रेस बनाउने भन्ने कुरा विचार गरेर उहाँहरूले आफ्नो निर्णय दिनुपर्ने आवश्यकता छ। काङ्ग्रेसको तेह्रौँ महाधिवेशनमा काङ्ग्रेसको नीति कार्यक्रम बनाउँदाखेरि काङ्ग्रेसको नेतृत्व चयन गर्दाखेरि आफूलाई इमान्दारितापूर्वक आफ्नो छातीमा हात राखेर नेपाली काङ्ग्रेसका सबै महाधिवेशन महासमिति सदस्यहरूले प्रतिनिधिजीहरूले उहाँहरूले काङ्ग्रेसलाई जीवन्त बनाउनको लागि काङ्ग्रेसलाई नीति प्रधान बनाउनको लागि काङ्ग्रेसलाई समय सापेक्ष बनाउनको लागि र काङ्ग्रेस यस कारण मात्र होइन कि काङ्ग्रेसलाई बनाउने कि काङ्ग्रेस पार्टीको सङ्गठन मात्रै मजबुत होस्, आजसम्मको इतिहासमा नेपालमा जति पनि परिवर्तन भएका छन् नेपाली काङ्ग्रेसको अगुवाईमा र नेतृत्वमा भएका छन् र यो देशलाई भविष्यमा अहिले देखिएका जति पनि चुनौती छन् ती चुनौतीको सामना गर्न त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्नुपर्दछ र नेपाली काङ्ग्रेसबाट मात्रै सम्भव छ अरू पार्टीबाट सम्भव छैन भन्ने कुरा विगतका इतिहासले पनि देखाइरहेको छ र अहिले नेपालले मात्रै होइन अन्तर्राष्ट्रिय जगतले पनि काङ्ग्रेसले नै यो समस्या समाधान गर्न सक्छ र यसले नै नेपाललाई एकजुट बनाएर अगाडि लान सक्छ। तपाईँले यसो भनिरहँदा फेरि पनि काङ्ग्रेसभित्रै काङ्ग्रेस नीति र सिद्धान्तमा आधारित भएन, काङ्ग्रेस नेतामुखी भयो भन्ने चिन्ता गर्ने काङ्ग्रेस कार्यकर्ताहरू थुप्रै छन्। थुप्रै छन्, काङ्ग्रेस नेतामुखी भयो नीति र सिद्धान्तमा आधारित भएन भन्ने कार्यकर्ताहरू नेताहरू इत्यादि आफ्नो आफ्नो क्षेत्रमा सबैले चिन्ता गरिरहेछन्। तर सम्पूर्ण रूपमा त्यो सत्य त होइन, काङ्ग्रेसभित्र पनि अधिकांश नेता तथा कार्यकर्ताहरू इमान्दार छन् र नीति र कार्यक्रम अनुसार चल्नुपर्छ भन्ने उहाँहरूको विचार छ। तर यो पनि सत्य हो कि काङ्ग्रेसभित्रका केही नेतृत्वमा पुगेका व्यक्तिहरू अथवा काङ्ग्रेसभित्रका केही साथीहरू नीति र कार्यक्रमभन्दा आफ्नो व्यक्तिगत पद र प्रतिष्ठा इत्यादि को लागि अगाडि बढ्ने प्रवृत्ति पनि काङ्ग्रेसमा देखिएको छ। त्यो सुधार गर्नुपर्ने अत्यन्त जरुरी छ र त्यो सुधार गर्ने सुरुवात नेपाली काङ्ग्रेसको तेह्रौँ महाधिवेशन हुनेछ भनेर म आशा। अधिकारीजी, अब काङ्ग्रेस नीतिमुखी हुन सकेन, काङ्ग्रेसको जुन सिद्धान्त हो त्यो सिद्धान्त व्यवहार त लागू हुन सकेन, यो मान्नुहुन्छ नि होइन? हामीले सामान्यतया स्वीकार गर्नै पर्छ, तर हामीले यो स्वीकार गरिरहँदा एउटा महत्त्वपूर्ण पाटोलाई हामीले बिर्सन हुँदैन। नेपाली काङ्ग्रेसको जन्म जुन समयमा भयो त्यो जन्मबाट आजसम्म हामीले यो 65-66 वर्षको इतिहासमा 70 वर्षको इतिहासमा नेपाली काङ्ग्रेसले के अरे पटक पटक के भनिएको छ भने आफ्नो आदर्शलाई आफ्नो विचारलाई काङ्ग्रेसले बिर्सियो लत्यायो भन्ने कुराहरू सधैँ उठिरहन्छन्। तर नेपाली काङ्ग्रेसले
आफ्नो जुन मूल विचार हो त्यो विचारमा विचलन कहिले पनि आएको छैन, तथापि त्यसलाई व्यवस्थापन गर्ने कुरामा कमजोरीहरू देखिएको हो। त्यो हामीले सधैँ भन्ने गरेका छौँ। बिपीको आदर्शलाई हामीले समयानुकूल हामीले त्यसलाई व्यवस्थापन गर्दै लगेको भए सायद मलाई लाग्छ हामी यो पोजिसनमा आइपुग्ने थिएनौँ। तथापि हामीलाई के विश्वास छ भने काङ्ग्रेस एउटा मास बेस पार्टी हो, क्याडर बेस पार्टी होइन। मास बेस पार्टी भएका कारणले कतिपय कुराहरूमा हामीलाई लाग्छ अहिले चाहिँ मतलब समयले हाम्रा हामीसँगै रहेका अरू राजनीतिक पार्टीहरू क्याडर बेसका आधारमा अगाडि बढेका छन्, हामी मास बेस पार्टी हौ, हामी चाहिँ त्यो कारणले पनि अलिकति काङ्ग्रेसमा विचलन आएको हो कि भन्ने ढङ्गबाट मान्छेहरूले सोच पुर्याउँछन्। तर मलाई लाग्छ के भने हामीले समयानुकूल त्यसलाई व्यवस्थापन गरेर अगाडि जानुपर्ने जरुरी चाहिँ हामीसँग रह्यो, तथापि हामीले चाहिँ मतलब के हो भने सबै चिज बिर्सियो भन्ने कुरामा म आफू त्यति सत्यता देख्छु। हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामी अलि भिन्न रूपमा उपस्थित भएका छौँ। हामीसँग नेपाली काङ्ग्रेसका दुईजना नेता, विशेष गरी महाधिवेशन नजिकीय सँगसँगै उहाँहरू महाधिवेशनका केन्द्रीय सदस्यका आकांक्षी पनि हुनुहुन्छ, रेवती प्रसाद भूषाल प्रदेश नम्बर 5 केन्द्रीय सदस्यका लागि आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ भने रामनाथ अधिकारीले केन्द्रीय सदस्य प्रदेश नम्बर 3 आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। काङ्ग्रेसभित्र सादगी असल र काङ्ग्रेसको नीति र सिद्धान्तलाई आत्मसात गर्नुपर्छ भन्ने भूषाल र अधिकारीको मत रहेको छ। फेरि पनि काङ्ग्रेसभित्र अब यस्तो मत राख्ने नेताहरू कमजोर बन्दैछन् भनेर विश्लेषकहरूले भनिरहँदा उहाँहरूमा भने एक खालको आत्मबल भने बढेको छ। बिपीले अङ्गीकार गरेको सिद्धान्त अझै काङ्ग्रेसमा मरेको छैन भनिएको छ। हामी यो विषयमाथि केन्द्रित रहेर छलफल गरिराखेका छौँ। भूषालजी, अब काङ्ग्रेसका चुनौती, विशेष गरी काङ्ग्रेस शुद्धिकरण गर्नुको चुनौती, काङ्ग्रेस बोलियो भयो भने देश बोलियो हुन्छ, तपाईँले अघि पनि भन्नुभयो, फेरि पनि चुनौती के हुन् काङ्ग्रेसभित्र? मैले 2-3 चुनौती देखेको छु। एक त काङ्ग्रेसभित्र, काङ्ग्रेस सदैव आन्दोलनको नेतृत्व गर्न सदैव काङ्ग्रेस सफल भएको छ। तपाईँले 2007 2046 त्यसपछि यो 62-63 इत्यादिको सबैको हेर्नुभयो भने काङ्ग्रेसले नै नेतृत्व गरिरहेको छ र काङ्ग्रेसले नेतृत्व नगर्दासम्म त्यो आन्दोलन सफल पनि भएको छैन। तपाईँ एउटै कुरा मात्रै भन्नुहोस्, यो देशमा वामपन्थीहरूले 2006 नै गणतन्त्र भनेर घोषणा गरेर वामपन्थीहरू गरेका हुन् लागेका हुन् तर काङ्ग्रेसले आफूले चाहिँ नि राजतन्त्र भनेर संवैधानिक राजतन्त्र भनेर राख्यो। तर पछिल्लो कालखण्डमा राजतन्त्र नेपालको लागि असाध्यै हानिकारक सिद्ध भयो भनेर काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले विधानबाट जब राजतन्त्रलाई हटायो यो देशमा गणतन्त्र आयो। त्यसकारण काङ्ग्रेसले नेतृत्व नगरिकन यो देशको कुनै आन्दोलन पनि सफल भएको छैन। यो देशमा न राणाशाही जानको लागि, पञ्चायत जानको लागि, राजतन्त्र जानको लागि अथवा माओवादी युद्ध जस्तो आतङ्कबाट देशलाई मुक्त गराउनको लागि पनि काङ्ग्रेस नै अग्रसर हुनु पर्यो। यो काङ्ग्रेसको इतिहास मैले मात्रै भनिरहनु पर्ने सबैलाई थाहा छ। तर पनि काङ्ग्रेसभित्र समस्या छन्। मैले देखेको के समस्या छ भने एक त काङ्ग्रेस सत्तामा पुगिसकेपछि व्यवस्थापन गर्न काङ्ग्रेसले सकेको छैन। हामी जतिसुकै ढाँटेर लुकाएर कुरा गर्न खोजे पनि काङ्ग्रेसका इमान्दार कार्यकर्ताले यो स्वीकार गर्नुपर्छ, सत्तामा पुग्दाखेरि हामी पार्टीलाई एकजुट बनाएर अगाडि लान सकेका छैनौँ, व्यवस्थापन गर्न सकेका छैनौँ। एउटा के भनिन्छ भने मान्छेमा योग्यता नभएको मान्छे हुँदैन तर व्यवस्थापक असाध्यै दुर्लभ हुन्छ भनेर पनि भनिन्छ। त्यस्तै हामीमा पनि बिपी कोइरालाको कालखण्डलाई छोडेर भन्ने हो भने हाम्रो पार्टीमा व्यवस्थापक अथवा सही नेतृत्व दिन सक्ने व्यक्तिको अभाव भयो कि भनेर हामीले स्वीकार गर्नुपर्ने अवस्था छ। त्यो स्थिरता काङ्ग्रेसले जहिलेसम्म यो अस्थिरताबाट आफूलाई मुक्त गर्न सक्दैन, जहिलेसम्म पदको आसक्तिबाट आफूलाई मुक्त गर्न सक्दैन, सही नेतृत्व दिन सक्दैन, त्यति बेलासम्म नेपालमा स्थिरता आउन सक्दैन। त्यसकारण सबभन्दा पहिलो कुरा, नेपाली काङ्ग्रेसले देशमा राजनीतिक स्थिरता दिनको लागि आफ्नै पार्टीभित्र स्थिरता कायम गर्नुपर्छ। एउटाले अर्कालाई हटाउने र तुरुन्तै पदमा जाने त्यस्तो भावना त्याग्नुपर्छ भन्ने मेरो एउटा मान्य छ। अर्को देखेको सबभन्दा चर्को रूपमा आउने कुरा भ्रष्टाचार। यो देशमा भ्रष्टाचार असाध्य रोगको रूपमै छ।
त्यो भ्रष्टाचारलाई हामीले मुक्त नगर्दासम्म यो देशमा विकास हुन सम्भव छैन. हामीले जतिसुकै आर्थिक समृद्धिका कुरा गरे पनि देशका हरेक क्षेत्रमा मैले भन्न चाहन्न, मैले यो भन्दाखेरि कसैको अपमानजनक इत्यादि होला, अदालतमा कोर्टमा पनि जाला, तर देशका हरेक क्षेत्रमा भ्रष्टाचार छ. त्यो भ्रष्टाचार मुक्त गर्नको लागि काङ्ग्रेसले अग्रसरता नलिइकन देशको विकास हुन सक्दैन, त्यसकारण त्यसलाई मुक्त गर्नुपर्छ. मैले साधारण रूपमा यति मात्रै भने र त्यसको लागि म काङ्ग्रेसका नेताहरूलाई मात्रै भन्दिनँ, काङ्ग्रेसका कार्यकर्ताहरूलाई देशवासीलाई पनि हामी भन्छौँ भ्रष्टाचारी भन्न विरोध गर्छौँ, तर त्यही भ्रष्टाचारीको पक्षमा लागेर तिनैका खाना खर्च इत्यादि खाएर फेरि तिनैलाई समर्थन गरेर तिनैलाई भोट गरेर जिताउँछौँ. यो प्रवृत्ति नेपाली जनताले काङ्ग्रेसका कार्यकर्ताले नत्याग्दासम्म नेपालमा भ्रष्टाचार मुक्त हुन सक्दैन, त्यो होस् भन्ने म चाहन्छु. अधिकारीजी, अब बलियो काङ्ग्रेस बनाउनका लागि काङ्ग्रेसका चुनौती के हुन्? नेपाली काङ्ग्रेसको 13 महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेसका सभापति सदय सुशील कोइराला नेपाली जनतालाई जानकारी नदिकन स्वर्गारोहण हुनुभयो. नेपाली काङ्ग्रेसको काँधमा देशभरका कार्यकर्ताका बीचमा ठूलो जिम्मेवारी थपिएको छ. नेपाली काङ्ग्रेस हामीले भर्खरै मेरा आदरणीय नेता रेवतीजीले भन्नुभयो, काङ्ग्रेसको काँधमा ठुलो जिम्मेवारी छ. काङ्ग्रेसको काँधमा अहिले यति ठुलो जिम्मेवारी छ, त्यो वास्तवमा हामीले चर्चा गर्न सक्दैनौँ. नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली जनताले संविधान प्राप्त गरे, त्यो संविधानको कार्यान्वयनको जरुरी बस्ती बस्ती र गाउँ गाउँमा त्यसको उपादेयताका विषयमा जनतालाई सुसूचित बनाउने जिम्मेवारी काङ्ग्रेसको काँधमा छ. हामीसँग संविधान जारी गऱ्यौँ, तर तपाईँको मधेसको समस्या त्यत्तिकै अप्ठ्यारो अवस्थामा छ. त्यो अप्ठ्यारो परिस्थितिलाई चिर्नका लागि नेपाली काङ्ग्रेस सबल, सक्षम र बलियो बन्नुपर्ने जरुरी छ. त्यसैले अहिले काङ्ग्रेसको यो 13 महाधिवेशनमा हामीले सामान्यतया सम्झिएका छौँ, हामीले को उम्मेदवार बनाउने, कतिजना उम्मेदवार बन्ने, आपसी प्रतिस्पर्धा छ. तर मलाई लाग्छ नेपाली काङ्ग्रेसको काँधमा, देशभरिका काङ्ग्रेसको काँधमा ठुला जिम्मेवारी पुरा गर्नुपर्ने जरुरी छ. त्यो जिम्मेवारी पुरा गर्ने अवसर काङ्ग्रेसलाई आएको छ. त्यो अवसरलाई पुरा गर्नका लागि हामीले त्यस्तै किसिमका, त्यस्तै योग्यता, क्षमता, विचार, जुझारु लड्न सक्ने क्षमता भएका मान्छे केन्द्रीय नेतृत्वमा यदि हामीले ल्याउन सक्यौँ भने मलाई लाग्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको संविधान कार्यान्वयनमा सघाउ पुग्छ एकातिर, अर्कोतिर हामीसँग जटिल रूपमा रहेको मधेसको समस्या समाधान गर्न सक्ने तागत र आँट हामीले निकाल्नुपर्ने जरुरी मैले चाहिँ अहिलेको यो 13 महाधिवेशनमा का बीचमा देखेको छु. त्यसैले त्यति मात्रै होइन, म तपाईँहरूलाई निवेदन गरौँ, हाम्रो पुस्तौँदेखिको वर्षौँदेखिको सम्बन्ध चिसिएको छ, मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध बिग्रिएको छ. त्यो बिग्रिएको सम्बन्धलाई बिपी कोइरालाको पालामा, किसुनजीको पालामा, गिजाबाबुको पालामा जुन ढङ्गले व्यवस्थित गरिएको थियो त्यो व्यवस्थापन गर्नुपर्ने दायित्व पनि काङ्ग्रेसको काँधमा आएको छ. अहिले विश्वले नेपाली काङ्ग्रेसको महाधिवेशनलाई राम्रो ढङ्गबाट हेरिरहेका छन्, विश्लेषण गरिरहेका छन् कि अब काङ्ग्रेसको नेतृत्व कस्तो आउँछ, त्यस्तो क्षमता भएको नेतृत्व आज विश्वले पनि खोजेको छ, नेपाली जनताले पनि खोजेको छ. त्यो सबैलाई परिपूर्ति गर्न सक्ने क्षमता राख्ने व्यक्तित्वहरूको आज काङ्ग्रेसभित्र पनि खोजी हुनुपर्ने जरुरी छ. काङ्ग्रेसभित्र पनि त्यस्ता व्यक्तित्वहरूलाई खोजी खोजिकन ल्याउनु पर्ने जरुरी म आफूले देखेँ. हजुर भूषालजी, अब यो मञ्चमा हामीले सबल र बलियो काङ्ग्रेसको परिकल्पना गरिरहँदा फेरि पनि काङ्ग्रेसको 13 महाधिवेशनका लागि नेतृत्व हत्याउन चाहने अनुहारहरू आधा दर्जनभन्दा बढी देखिए. अहिले गुट उपगुट र
पल्लो र ओल्लो गुटमा जानका लागि खुट्टा उचालेर बसेका नेताहरू पनि देखिरहेका छौँ। यो स्थितिमा फेरि पनि तपाईँहरू बोलियो काङ्ग्रेसको चर्चा गर्दै हुनुहुन्छ? ठाकुरजी, अवश्य पनि यही स्थितिमा हामी बलियो काङ्ग्रेसको चर्चा गर्दैछौँ। चर्चा गर्न पर्ने आवश्यकता पनि छ, बलियो बनाउनु पर्ने आवश्यकता पनि छ। तपाईँ नेपालमै हेर्नु हो भने पनि सबै, मैले काङ्ग्रेसको मात्रै होइन नेपाली समग्र राजनीतिको मेरो आफ्नो दृष्टिकोणमा हेर्दाखेरि यो देशमा अहिलेको सन्दर्भमा मलाई फेरि पनि भन्न मन लाग्छ, अरूले भन्दाखेरि यो बेग्लै रूपले सोलान विभिन्न भिन्न पार्टीका नेताहरूले, बिपी कोइराला जस्तो दूरदर्शी र चमत्कारिक नेतृत्व भएको व्यक्ति हामीले अब खोजेर सम्भव छैन, पाउँदैनौँ। सायद अब सम्भवामी युगे युगे भन्छ गीताले, अब एउटा त्यस्तो व्यक्ति आउनको लागि धेरै युग लाग्छन् भन्छ। सायद धेरै युग लाग्लान्, अब कति लाग्ला हामी पर्खिनु पर्ला। तर हामी जति छौँ नेपालमा, जति पनि नेताहरू छन्, सबै एभरेज औसत दर्जाका नेताहरू छन्। कसैलाई एउटै नेताले नेतृत्व गरेर यो देश हाँक्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यसको लागि हामी जुनसुकै नेतालाई भने पनि त्यो नेताले पनि सबैको सहयोग नलिइकन गर्न सक्दैन। नेपाली काङ्ग्रेसभित्रको समस्या पनि त्यही हो, एक्लै यो नेतृत्व गर्छु भन्न सक्दैन। त्यसकारण आजको परिस्थितिमा काङ्ग्रेसले चलाउने कसरी हो भने, यो सामूहिक नेतृत्व, सबैको विचार समेटेर अगाडि बढ्न सक्ने नेतृत्व भयो भने मात्रै यो देश अगाडि, काङ्ग्रेसको पार्टी सङ्गठन पनि बढ्छ। काङ्ग्रेसको पार्टी सङ्गठन राम्रो भयो भने यो देशलाई पनि राम्रो हुनसक्छ। हामी 60 र 40 अथवा विभिन्न गुट गुटमा बाँडिएर यो देशको नेतृत्व गर्न सक्दैनौँ। त्यो भावना राखेर हामी अगाडि गयौँ भने भोलि बिहान चुनाव होला, फेरि त्यही 40-60-40 भावना राख्यौँ भने हामीभित्र विभाजन सधैँभरि रहिरहन्छ। तर त्यो विभाजनलाई मेट्नको लागि एउटा सामूहिक नेतृत्वमा, त्यस केन्द्रीय समितिभित्र सामूहिक नेतृत्वलाई स्वीकार गर्न सक्ने, गुण र दोषको आधारमा आफ्नो विचार राख्न सक्ने, गुटको आधारमा होइन, नेताको आधारमा होइन, कि गुण दोषको आधारमा, देशको आवश्यकताको आधारमा आफ्नो विचार राख्न सक्ने केन्द्रीय सदस्यहरू नेतृत्व पुग्न सक्यो भने मात्रै हामीले काङ्ग्रेसलाई अगाडि राम्रोसँग बढाउन सक्छौँ। नत्र कुनै एउटा नेताको आश गरेर अहिले हामी अगाडि बढ्यौँ भने त्यो सम्भव छैन। मैले त्यस्तो नेतृत्व मैले देखेको छैन। अधिकारीजी, अब हिजोसम्म काङ्ग्रेसमा संस्थापन र देउवा पक्ष भन्ने थियो, अब त्यो रहेन। अब संस्थापनमा कतिवटा समूह, देउवा पक्षमा कतिवटा समूह भनेर विश्लेषण गर्नुपर्ने स्थिति आयो। यो अवस्थामा बलियो काङ्ग्रेस खोज्दै हुनुहुन्छ? हजुर, ठिक छ। अब नेपाली काङ्ग्रेसको आदर्शका विषयमा मैले फेरि इमेज रेडियो मार्फत नेपाली जनताका बिचमा भनिरहनु परेन। हामी स्वभावले प्रजातन्त्रवादी हौँ। हामी प्रजातन्त्रवादी भएकै नाताले हामी चाहिँ मतलब काङ्ग्रेस बनेर चिनिएका छौँ। तर आज नेपाली काङ्ग्रेसभित्र जुन ढङ्गको चाहिँ मतलब अवस्था सृजना भएको छ, जुन परिस्थिति निर्माण भएको छ, जुन संस्थापन र चाहिँ मतलब के अरे फलानु भएर हामी चाहिँ मतलब विभाजित बन्न पुगेका छौँ, त्यो वास्तवमा एउटा नेतृत्वको अभावले पनि यो परिस्थिति उत्पन्न भएको हो मलाई लाग्दछ। यो नेतृत्व चाहिँ कमजोर भएका कारणले यो परिस्थिति उत्पन्न भएको हो भन्ने विषयमा म आफू चाहिँ विश्वास राख्दछु। अब अहिले नेपाली काङ्ग्रेसको 13 महाधिवेशनमा आएका देशभरका कार्यकर्ताहरू यो संस्थापन, यो प्रजातान्त्रिक भएर भनिरहने परिस्थितिमा देखिनु भएको छैन। अहिले नेतृत्व राम्रो आउनुपर्छ, सबैलाई समेटेर लैजान सक्ने क्षमता भएका नेतालाई हामीले चाहिँ मतलब के अरे अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोक्नुभएका साथीहरू देशभरबाट आउनुभएको छ। त्यसैले म यो नेपाली काङ्ग्रेस चाहिँ चिरा चिरामा विभाजित छ भनेर भन्नुभन्दा पनि यसमा एउटा कुरा चाहिँ के सत्य हो भने, नेपाली काङ्ग्रेसभित्र चाहिँ मतलब आफूलाई अब्बल दर्जाको नेता ठान्ने मान्छेहरू आफैमा शक्ति केन्द्र बने, त्यो शक्ति केन्द्रका कारणले व्यक्तिगत कार्यकर्ता बन्न कार्यकर्ताहरू पुगेका हुन सक्छन्। तर वास्तवमा नेपाली काङ्ग्रेसलाई एउटै ढिक्का, एकै ढिक्का बनाएर लैजानका लागि बहुसङ्ख्यक कार्यकर्ताहरूको राय छ। मैले 13 महाधिवेशनको पूर्व सन्ध्यामा यो यसरी विभाजित छन् भन्ने ढङ्गबाट कुरा गर्न मिल्दैन। तथापि केही गतिविधिहरू हामीले सोचेको भन्दा पृथक ढङ्गबाट गएको होला, आएका छन्। अब फेरि पनि तपाईँहरू जस्ता केन्द्रीय सदस्य बन्ने आकाङ्क्षा राखेका नेताहरूका लागि त्यस्ता शक्ति केन्द्रको फेरो नसमाएसम्म
केन्द्रीय सदस्यमा पुग्न चयन हुन सकिन्छ कि सकिँदैन भन्ने एउटा अर्को चिन्ताको विषय छ भन्ने गरिन्छ। र फेरि अहिले ओल्लो र पल्लो कित्ताको पहिचान नबोकेसम्म त्यो काङ्ग्रेस पनि हुन सक्दैन भन्ने पनि गरिएछ। तपाईँको पनि त्यस्तो अनुहारमा त्यो कित्ता झल्किन्छ कि झल्किन्न, देखाउनुहुन्छ कि देखाउनुहुन्न? मलाई ठाकुरजी, म तपाईँलाई एउटा निवेदन गरौँ। मेरो उमेरले अहिले म 54-55 वर्षको भएँ। म धादिङ जिल्लाको नेपाली काङ्ग्रेसको सभापति भएकै 18 वर्ष पुगेछ। म चार पटकसम्म 9, 10, 11, 12 महाधिवेशनबाट आएको जिल्ला सभापति। नेपाली काङ्ग्रेसको परिवर्तनका लागि भएका कुनै पनि आन्दोलन र कार्यक्रमहरूमा रामनाथ अधिकारी कहीँ पनि चुकेको छैन। मैले यो नेपाली काङ्ग्रेसको 13 महाधिवेशनमा आइरहँदा मैले फलानु कित्ता र ढिस्कानु कित्ता भनेर भनिरहनु पर्ने परिस्थिति मैले देखेको छैन। रामनाथ अधिकारी एउटा चाहिँ मतलब के भने चिनिएको काङ्ग्रेसको कार्यकर्ता हो भन्ने विषय म आफू विश्वस्त छु। भलै त्यसले प्रभाव पार्दैन कि भन्ने विषयमा जुन ढङ्गको चिन्ता देखिएको छ, मलाई लाग्छ त्यो प्रभाव ममा पर्दैन। भुषालजी, अब कुनै एक कित्ताको अथवा समूहको फेरो नसमाएसम्म काङ्ग्रेसको राजनीति गर्न गाह्रो छ। तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू कतै यही भिडमा हराउँछन् भन्छन् नि, हो? अब सम्पूर्ण रूपमा असत्य हो भनेर त मैले भन्दिनँ, यसमा सत्यता धेरै छ। अब मलाई सोध्नुहुन्छ भने यो कित्ता पनि कस्तो हुँदो रहेछ भने, म 48 सालमा निर्वाचित भएँ, 51 सालमा काङ्ग्रेसभित्र विग्रह आयो। अब म काङ्ग्रेसभित्र अनुशासन तोडेर बाहिर गइनँ, त्यति बेला 36 र 74 भने बाहिर गइनँ, काङ्ग्रेसको अनुशासनभित्र रहेर मैले जुन काम गर्दाखेरि म अब यता 74 परेँ। 36 साथीहरू अनुपस्थित हुनुभयो, संसद विघटन भयो, उहाँहरूले आफ्नै पार्टीको कार्यक्रम फेल भयो। मैले कित्तामा जान खोजेँ होइन, तर त्यो 36 विभाजन हुँदा स्वतः यो विभाजन भइदो रहेछ, यतातिर आइदो रहेछ। त्यस्तै तपाईँ भन्नुहुन्छ भने 58 सालमा पार्टी विभाजन भयो, एउटा पक्षले पार्टी विभाजन गर्यो, छुट्टै एउटा प्रजातान्त्रिक पार्टी भनेर गठन गर्यो। तर म यो पार्टी विभाजनमा लाग्नुहुन्न, एक हुनुपर्छ भनेर भने जे थियो पहिला पार्टी त्यही पार्टी आएर, तर पनि म फेरि एउटा कित्ता त टाँसिहालेँ। फेरि मैले नचाहँदा नचाहँदै पनि त्यो कित्ता टाँसिन पर्ने परिस्थिति सिर्जना हुँदो रहेछ। मैले कुनै चाहेको होइन, म त जे छ पार्टीको नीति कार्यक्रम अथवा पार्टीको अनुशासन मानेर मात्रै बसेको छु, तर मानेर मात्रै बस्दाखेरि पनि मलाई एउटा समूहतिर अब टाँसिएर राख्ने परिस्थिति सिर्जना। अब अहिले पार्टी जस्तै तपाईँहरू भन्नुहुन्छ नि, भावनात्मक रूपमा र व्यवहारिक रूपमा भन्नुहुन्छ, व्यवहारिक र भावनात्मक रूपमा एक छ? होइन, भावनात्मक रूपमा त हामी सबै एक छौँ, त्यसलाई हामी अनेक छौँ भन्न मिल्दैन, किनभने हामी त्यही बिपी कोइरालाको समाजवादी नीति, प्रजातन्त्रको नीति, राष्ट्रिय मेलमिलापको नीति इत्यादि, त्यही नीति लिएर हामी हिँडेछौँ। नीतिमा कुनै छैन, भावना अथवा नीति भन्नुहोस् यसमा कुनै विभाजन छैन। हो, तपाईँले व्यवहारिक भन्नुहुन्छ भने नेतृत्व हत्याउने कुरामा प्रतिस्पर्धा छ, र त्यो प्रतिस्पर्धा पनि स्वस्थ नभएर अलिकति नराम्रो प्रतिस्पर्धा हो कि भन्ने मैले देख्छु त्यसमा। हो, नीतिमा हामीमा केही छैन। हो, नीतिमा समयअनुकाल बिपीले भने जस्तो अहिले सबैले एउटा एक हल गोरु होस् अथवा एउटा गाई होस् भन्ने त्यो परिस्थिति छैन होला, तर उहाँले भनेको पनि त्यति बेलाको समय सापेक्ष एउटा मध्यमवर्गीय परिवार बनाउन खोज्नुभयो। अहिले आधुनिक अवस्थामा आउँदाखेरि टेक्नोलोजीले धेरै विकास गरेको छ, विश्वको अर्थतन्त्र धेरै नयाँ किसिमले गइरहेको छ, बेग्लै परिभाषा होला, तर परिभाषा त त्यही हो नि त। बिपीले भनेको एउटा नेपालीलाई औसत मध्यम दर्जाको एउटा नागरिक बनाउने, त्यो परिभाषामा हामी लाग्नको लागि हामीले लिएका नीति कार्यक्रम कुनै पनि, तपाईँले भन्नुहुन्छ वामपन्थीहरूले आलोचना गर्छन् विभिन्न नेपाली काङ्ग्रेसले समाजवाद छोड्यो भनेर, तर वामपन्थीहरू आउँदाखेरि नेपाली काङ्ग्रेसले जे नीति लिएको छ त्यही त फलो गरिरहेछन् अहिलेसम्म। कुन चाहिँ नीतिलाई वामपन्थीहरूले परिवर्तन गरेर नयाँ लिएर आएर, त्यही नीति त रहेछ नि। त्यस कारण नीतिमा इत्यादिमा नेपाली काङ्ग्रेसमा कुनै समस्या छैन, समस्या छ भन्ने मैले देख्दिनँ। सामान्यतया परिवर्तन केही हुनु होला समय सापेक्ष, तर व्यवहार त तपाईँले हेर्नुहुन्छ भने व्यवहारमा अलिकति हामीलाई अरुचिपूर्ण केही कार्यहरू छन् भन्ने हामी देख्छौँ एउटाले अर्कालाई। विशेष गरेर हुन त प्रजातन्त्रमा आफू अगाडि आउन खोज्ने, नेतृत्वमा आउन खोज्ने स्वभाव हो, स्वाभाविकैले त्यो हुन्छ। म पनि म जित्दाखेरि, म अहिले चुनावमा उठेको छु, म जित्दै गर्दाखेरि कुनै एउटा साथी त पराजित हुन्छ नै, तर त्यसलाई एउटा स्वाभाविक स्वस्थ प्रतिस्पर्धा, ठिक छ, कार्यकाल
कार्यलाई जे निर्णय गरे त्यसलाई हामी सहर्ष स्वीकार गरौँ भन्ने एउटा मान्यता राखेर हामी हिँड्नुपर्छ र काङ्ग्रेसलाई एकजुट राख्नुपर्छ। काङ्ग्रेसलाई एकजुट यस मानेमा मात्रै होइन कि काङ्ग्रेस मात्रै बलियो हुनुपर्छ भनेर, यो देशलाई बलियो बनाउनको लागि अघि हाम्रो रामनाथजीले पनि भन्नुभयो मधेस आन्दोलन इत्यादि विभिन्न छन्, जनजातिका आन्दोलन विभिन्न छन्, यी सबैलाई एकजुट बनाएर सिङ्गो राष्ट्र, अखण्ड सिङ्गो राष्ट्र बनाएर देशलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बनाउनको लागि काङ्ग्रेस व्यवहारत एकजुट भएर अगाडि हिँड्नुपर्छ। अधिकारजी, अब काङ्ग्रेस भावनात्मक रूपमा र व्यवहारिक रूपमा एक छ कि छैन, तपाईँले कस्तो अनुभव गर्नुहुन्छ? नेपाली काङ्ग्रेसको यो 13 महाधिवेशनको पूर्व सन्ध्यामा भावनात्मक रूपमा एकताका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरू नेताहरू सबैले बोक्नु भएको छ। तर नेपाली काङ्ग्रेसको 13 जिल्ला अधिवेशनसम्म सम्पन्न भइरहँदा केही छिटफुट गतिविधिहरू विभिन्न जिल्लामा देखा परेका छन्। म त आज यो संयोग पनि भयो, आज रेवती भुषाल ज्यू चाहिँ मतलब हामीसँगै छौँ, अर्घाखाँचीमा नेपाली काङ्ग्रेसको जिल्ला सभापति निर्विरोध भन्नुभयो, त्यो आदर्शको रूपमा हामीले लिन सक्नुपर्छ, त्यो लिनु पनि पर्दछ। केही यस्ता ठाउँहरू भए चाहिँ मतलब आपसी प्रतिस्पर्धाका नाममा अलि बेसी पनि देखिए, तर काङ्ग्रेस हिजो जन्मदा पनि कठिन ढङ्गबाट अत्यन्त अप्ठ्यारो अवस्थामा 104 वर्ष राणाहरूका खिलाफमा जन्मदै गर्दाखेरि अप्ठ्यारो अवस्थामा जन्मिएको पार्टी र त्यसभन्दा पछाडिका घटनाक्रम पञ्चायती कालदेखि ज्यादै अप्ठ्यारो अवस्था र तपाईँको राजा ज्ञानेन्द्रको निरङ्कुशता समेत खेपेको पार्टी भएका कारणले यो सामान्य सानातिना घटनाका कारणले काङ्ग्रेस आत्तिनु हुँदैन। त्यसैले मैले अहिले नै निवेदन गरेको थिएँ, त्यो योग्यता, त्यो क्षमता, त्यो जुझारूपन, त्यो लगनशील भएको नेतृत्वको खोजी गर्नुपर्ने जरुरी छ। केही तडक भड्काहरू देखिन सक्छन्, आउन सक्छन्, नेतृत्वले त्यसलाई पचाएर लैजान सक्ने क्षमता राख्नुपर्दछ भन्ने मान्यता त्यसैका आधारमा मैले पटक पटक निवेदन गरेको हुँ। मलाई लाग्छ नेपाली काङ्ग्रेस आफ्नो इतिहास, आफ्नो आदर्श र अनुशासनमा रहनै पर्छ। यो 13 महाधिवेशनले देशभरका कार्यकर्ताहरूलाई त्यो डोरीमा बाँध्दै आफ्नो जिल्ला फर्काउने काममा नेपाली काङ्ग्रेस चुक्नु हुँदैन। त्यो चुक्यो भने अप्ठ्यारो छ, हामीसँग योभन्दा महत्त्वपूर्ण जिम्मेवारी राष्ट्र बचाउनु छ, नेपाली काङ्ग्रेसको काँधमा आएको जिम्मेवारी पुरा गर्नु छ, राष्ट्रलाई एकताबद्ध बनाएर लैजाने क्षमता राख्ने पार्टी काङ्ग्रेस मात्रै हो। त्यो पार्टी आज हामी आफैमा विभाजित मानसिकता र अस्वस्थ प्रतिस्पर्धामा यदि उत्रियौँ भने त्यसले नोक्सान गर्छ, त्योतर्फ जाने काममा हामी लाग्नु हुँदैन र हामीले धेरै वर्ष काम गरेका कारणले त्यो दिशातर्फ जान लाग्यो भने हामीले सम्हाल्न सक्ने क्षमता पनि हामी आफैले प्रदर्शन गर्नुपर्छ भन्ने मान्यता म आफूले राखेको छु। यहाँले जुन ढङ्गको चिन्ता व्यक्त गर्नुभयो त्यो चिन्ताले मलाई लाग्छ देशभरिका कार्यकर्ताहरूलाई छोएको छ भन्ने विश्वास मैले लिएको छु। भूषालज्यू, अब तपाईँ केन्द्रीय सदस्यका लागि क्षेत्र नम्बर 5 आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। अहिले काङ्ग्रेसको केन्द्रीय कार्यसमितिमा जानका लागि आकाङ्क्षा राख्ने धेरै काङ्ग्रेसी नेताहरू छन्, देखिएका छन्, फेरि पनि तपाईँ केका लागि केन्द्रीय सदस्य बन्ने, त्यो क्षेत्र नम्बर 5 तपाईँले आफ्नो उम्मेदवारी दिने? मेरो केका लागि भन्दा समग्र रूपमा पार्टीका नीति र कार्यक्रम अनुसार अगाडि बढ्नका लागि नै मैले केन्द्रीय सदस्यको उम्मेदवारी दिएको हुँ। म विगत अब लामो समयसम्म मैले केन्द्रीय सदस्यमा मैले आफ्नो दाबी गरिनँ, निर्वाचनमा लडिनँ। गिजाबाबुले एकपटक मनोनित गर्नुभयो 56 त्यति बेला केन्द्रीय सदस्यमा भएँ, त्यसपछि म निर्वाचित चुनाव लड्ने प्रक्रियामा म लागिनँ। अब अहिले मलाई अब यो व्याख्या गर्दा तपाईँलाई टाइम पनि कम होला, मैले धेरै लामो भन्न मिल्दिन होला, तर अहिले मलाई के आवश्यकता महसुस भयो भने यो बाहिर बसेर गुनासो गरिरहनु भन्दा
केन्द्रीय नेतृत्वमा बसेर आफूले काम गर्न उचित हो कि भन् जस्तो लाग्यो. किनभने हामी देख्छौँ बाहिर नेपाली काङ्ग्रेसका अधिकांश कार्यकर्ताहरू काङ्ग्रेसले यो गरेन ऊ गरेन यसो गर्नुपर्ने उसो गर्नुपर्ने भन्ने गाउँ तहदेखि करिब करिब केन्द्रीय तहसम्मका नेताहरूको पनि त्यो देख्छौँ. तर त्यो प्रवृत्ति चाहिँ ठिक होइन. आफूले इमान्दार प्रयास नगर्ने र अरूलाई मात्रै दोष थुपार्ने प्रवृत्ति यो चाहिँ नै राम्रो होइन भन्ने मान्छु. यदा कदा सुनिन्छ विदेशमा बस्ने साथीहरूले फेसबुकमा कता कता नेपालका नेताहरूले गरेनन् भन्नुहुन्छ. अब योग्य जनशक्ति हुन त हाम्रो पनि आफ्नो कमजोरी छ, त्यो जनशक्तिलाई नेपालमा राख्न सक्ने वातावरण हामीले सिर्जना गरेका छैनौँ. तर योग्य जनशक्ति क्षमतावान अथवा पढे लेखेको जनशक्ति बाहिर जाने अनि नेपालमा बसेर राम्रो भएन भनेर भन्ने अनि नेपालमा बसेका करिब करिब भनौँ न अब आफ्नो क्षमता बाहिर बसेका भन्दा कम भएका मान्छेहरूबाट मात्रै आश गर्ने हो भने अरूले बनाइदिएर मात्रै आश गर्ने हो भने त्यो नेपाल कहिले भन्ने. त्यसकारण हामी बनाउनलाई यदि मेरो बनाउने चाहना छ भने त्यो बनाउनको लागि अगाडि आउनुपर्छ भन्ने उद्देश्यका साथ म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा अहिले उम्मेदवारी दिएको हुँ र म मेरो उम्मेदवारी यदि म उम्मेदवारीले पनि म यही कुरा भन्छु र म सफल भए पनि केन्द्रीय समितिमा पुगेर देशको हितको भन्दा अरू बाहिरको कुनै म चिन्ता गुट उपगुट अरूको कुनै म चिन्ता गर्दिनँ, अरूको विषयमा सोचेर म बोल्दिनँ. देशको हित जेमा हुन्छ त्यही बारेमा मैले मात्रै मेरो आफ्नो धारणा र विचार राख्ने हो, त्यसैको लागि प्रेरित गर्ने हो. देशको हित सोध्दा काङ्ग्रेसको राजनीति गर्न नसकिएला नि त होइन. अब नसकिने अब त्यस्तो मलाई लाग्दैन नसकिने. त्यति साह्रै देश साह्रै खतमै भएको छ, यसमा यो देशमा त्यस्तो व्यक्तिहरूको अभावै भइसक्यो भन्ने लाग्दैन. अधिकांश नेपाली जनताहरू देशको हित कसरी हुन्छ भनेर सोच्नेवाला जनताहरू छन्। केही सीमित व्यक्तिहरू मात्रैले यो गुट उपगुट चलाएका हुन् र सबैले सामूहिक प्रयत्न गर्ने हो भने त्यो पनि हट्छ, केही व्यक्तिहरूको त्यो दबदबा पनि हट्छ र देशको हित सोच्ने मान्छेहरू अगाडि आउन सक्छन् भन्ने म चाहन्छु. रामनाथ अधिकारीजी, अब प्रदेश नम्बर 3 केन्द्रीय सदस्यका लागि तपाईँले आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो. तपाईँको उम्मेदवारी के का लागि, तपाईँ केन्द्रीय समितिमा जान खोज्नुको कारण के? नेपाली काङ्ग्रेसका केन्द्रीय तहमा रहनुभएका सबै नेताहरूप्रति आदर र सम्मान गर्दै हामीले केही समय अगाडि नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको एउटा बैठक भेलाहरू बोलाएका थियौँ. हामीले नेपाली काङ्ग्रेसको वर्तमान विधान अलि राम्रो ढङ्गबाट अध्ययन हुनु पर्यो, यो विधानलाई केही परिमार्जित गर्नुपर्दछ भन्ने ढङ्गबाट हामीले नेताहरू समक्ष सबै सभापतिहरूको तर्फबाट म आफू समेत रहेर नेताहरूलाई हामीले अनुरोध गर्यौँ. नेताहरूले त्यो विधान केही परिमार्जन गर्नका लागि हामीले निवेदन गरिरहँदा अहिले यो विधान परिवर्तन गर्नुपर्ने परिमार्जन गर्नुपर्ने हाललाई जरुरी छैन भन्ने ढङ्गबाट कुरा गर्नुभयो. अनि हामीलाई के लाग्यो सबै सभापतिहरूलाई देशभरका सभापतिहरूलाई भने हामी जनताका बिचमा बसेर काम गर्ने कार्यकर्ता हौ, जिल्लाका सभापति भनौँ अथवा जिल्लाका कार्यकर्ताहरू. अनि हामीले नेताहरूलाई भन्यौँ यहाँहरूले कम्तीमा अध्ययन गरिदिनुहोस्, विधानमा केही परिमार्जन गर्नुपर्ने जरुरी छ, केही अधिकारहरू गाउँ तह नगर तह क्षेत्रीय तह जिल्ला तहमा दिनुपर्ने जरुरी छ, त्यो व्यवस्थापन मिलाउँ भनेर भनिरहँदा हामीले त्यो सम्भावना देखेनौँ. अनि हामीलाई लाग्यो कि नेपाली काङ्ग्रेसमाको केन्द्रीय तहमा बस्ने नेताहरू कम्तीमा जनतालाई पर्ने अप्ठ्यारोको विषयमा त्यति साह्रो विज्ञ हुनुहुँदो रहेनछ. म आफू 18 मात्रै सभापति भएर बसेको मान्छे, जनताका समस्याहरू कुन ढङ्गबाट सम्बोधन गर्नुपर्दछ भन्ने विषयमा हाम्रो नेताहरूलाई राम्रो जानकारी रहन्छ, त्यो जानकारी राख्नुपर्दछ. देशभरबाट त्यस्ता व्यक्तिहरूको प्रतिनिधित्व 13 महाधिवेशनमा हुनुपर्छ भन्ने किसिमको मान्यता हामीले आजभन्दा 1 अगाडिदेखि नै बनायौँ र अहिले 13 महाधिवेशन भइरहँदा हाम्रो काँधमा थुप्रै जिम्मेवारी छ. सिङ्गो काङ्ग्रेसको काँधमा, त्यो फेरि रामनाथ अधिकारीको काँधमा मात्रै होइन, तर जनताको तहमा बसेर काम गर्ने जुन समस्या पीडा अप्ठ्याराहरू आउँछन् त्यसको सम्बोधन गर्न केन्द्रीय कार्य समिति सक्षम बन्न सकोस्,
साथसाथै हाम्रो काँधमा आएको जिम्मेवारी सुशील कोइरालाले छोडेर जानुभएको जिम्मेवारी उहाँको नेतृत्वमा आएको जुन संविधान छ त्यो संविधानको कार्यान्वयन गर्नुपर्ने अनि त्यसपछि गएर के अरे मधेसको समस्या समाधान गर्नुपर्ने नेपाली काङ्ग्रेसभित्रको आन्तरिक सङ्गठनलाई मजबुत बनाउनु पर्ने नेपाली काङ्ग्रेसभित्र देखिएका बाहिर गीत गाइएका कुराहरूलाई व्यवस्थापन गर्नुपर्नका कारण मैले नेपाली काङ्ग्रेसको तीन नम्बर प्रदेशको तर्फबाट मैले उम्मेदवारी आफूले प्रस्तुत गरेँ। अब हामी अन्त्यमा छौँ, भुषालजी छोटोमा भनिदिनु होला, नेतृत्वका लागि आधा दर्जनभन्दा बढी गुट र शक्ति केन्द्र बन्दै गरेका काङ्ग्रेसभित्रका प्रभावशाली नेताहरूको रमिता हेरेर बसेका करिब 3300 हरारीका महाधिवेशन प्रतिनिधिहरूलाई तपाईँहरूले के भन्नुहुन्छ, छोटोमा भनिदिनुहोस्। मलाई यो तपाईँले यो प्रश्न सोधिरहँदाखेरि मलाई एउटा यो चाणक्यले एउटा वर्णन गरेका छन् राजनीति बिग्रेको राजनीतिको बारे, यहाँ म अब श्लोक भन्दाखेरि लामो होला, यो के छ भने एकदम सत्य जस्तो लाग्ने तर असाध्यै झुटको पुलिन्दा, एकदम प्रिय बोल्ने तर असाध्यै कठोर, एकदम दयालु देखिने तर साह्रै हिंसा, र एकदम दानी देखिने र असाध्यै अर्थ सङ्कलन गर्ने, र असाध्यै फेरि खर्च गरे जस्तो देख्ने तर धन जाने बटुलिरहने, यो बिग्रिएको राजनीति यस्तो हुन्छ भनेर चाणक्यले एउटा वर्णन गरेका छन्। त्यस कारण मलाई के लाग्छ भने हामी नेता भनेर हामीले भन्छौँ, नेता सङ्गठन निर्माण गर्नको लागि, सङ्गठनलाई राम्रो बनाउनको लागि, नीति दिनको लागि र देशको नेतृत्व गर्नको लागि, पार्टीको मात्रै होइन, पार्टीको साथसाथै देशको नेतृत्व, पार्टी बनेको त देश हित गर्नको लागि हो, त्यसको लागि हामी अगाडि बढ्ने हो। तर हामी नेता त्यता बन्नुभन्दा पहिल्यै त्यो पदमा पुगिसकेपछि हाम्रो आफ्नो कसरी, हाम्रो फेरि हामी सुरक्षित हुन्छौँ, हाम्रो घरबार कसरी बलियो बनाउन सक्छौँ, अथवा खाना पुग्ने छ भने अलि धनी कति हुन्छौँ, कार चढ्न सक्छौँ अथवा के गर्न सक्छौँ भन्ने त्यतातिर हाम्रो ध्यान जान लाग्यो, त्यो नहोस्, त्यतातिर हामी नजाउँ, त्यो नगर्ने नेताहरू छान्न आग्रह गर्दै हुन्छ, त्यो नगर्ने नेताहरू मेरो आफ्नो विचारमा हामी यही प्रश्न छोटोमा जवाफ दिन्छु, हामी नेता अभिनेता होइन नेता बनौँ भन्ने म आग्रह गर्छु। नेपाली काङ्ग्रेसको चाहना, देशभरका कार्यकर्ताहरूको चाहना, क्रियाशील सदस्यहरूको चाहना एउटा सादा जीवन, उच्च विचार। हिजो हाम्रो सभापति सुशील कोइराला बितेर जानुभयो, सुशील कोइरालाले मुलुकको कार्यकारी प्रमुख बन्नुभयो, काङ्ग्रेसको सभापति बन्नुभयो, तर उहाँ बित्नुभयो, उहाँ बितेर गइसकेपछि उहाँको सम्पत्तिको विषयमा पत्र पत्रिकामा बाहिर आए, साँच्चै तिनवटा मोबाइलका विषयमा देशभरि प्रशंसा रह्यो। हाम्रो चाहना त्यही हो, हामी त्यही आदर्शबाट अगाडि बढौँ, सादगी नेतालाई छानौँ, सादगी नेतालाई छानौँ, हामी तडक भडकलाई मात्र होइन, नेपाल सुहाउँदो, कार्यकर्ता सुहाउँदो नेता नै आजको आवश्यकता हो भन्ने विषयमा रेवती प्रसाद भुषालज्यू र रामनाथ अधिकारीज्यू यहाँहरू दुवैजनाले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छौँ। यो 13 महाधिवेशनको सन्दर्भमा हाम्रा कुरा सुनेर केही कार्यकर्ता समक्ष, नेपाली जनता समक्ष पुर्याउने जुन एउटा सुवर्ण अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। आज म ठाकुरजीलाई इमेज च्यानल मार्फत, इमेज रेडियो मार्फत देशभरि रेडियो सुनेर बसिरहनु भएको श्रोताहरूलाई समेत म काङ्ग्रेसको एउटा कार्यकर्ताको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, इमेज र विशेष गरेर ठाकुरजीलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। जयन्तपाल हजुर, आदरणीय श्रोता, कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका दुईजना नेता रेवती प्रसाद भुषाल र रामनाथ अधिकारीसँग छलफल गऱ्यौँ। रेवती प्रसाद भुषाल क्षेत्र नम्बर 5 केन्द्रीय प्रदेश नम्बर 5 केन्द्रीय सदस्यका आकाङ्क्षी हुनुहुन्छ भने रामनाथ अधिकारी प्रदेश नम्बर 3 केन्द्रीय सदस्यका आकाङ्क्षी हुनुहुन्छ। उहाँहरूसँग कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रदै बुकेश महर्जन अनि अनिश साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु, नमस्कार।